यहाँनिर बाटो बनिँदैछ कि यहाँ यो बाटो नि ढिलो न ढिलो इन्कम्प्लिट भएकोले गर्दाखेरि चाहिँ नि यहाँनिर चाहिँ पानी यस्तो बिजोग भइरहेछ यहाँनिर। यहाँ हेर्नु न यहाँ हाम्रो आन्टीहरूकोमा पानी पसेर यी रातभरि घरतिर हेर्नु त यहाँ र ऊ बुढो मान्छे अङ्कलले सफा गर्नुहुँदैछ। यस्तो बिजोग क्या यहाँ ढिलो न ढिलो काम गरेर यस्तो भइरहेछ हेर्नु नि यहाँ यस्तो फ्लडहरू हेर्नु त रातभरिको पानीले